सम्पूर्ण दर्शक वृन्दमा म विनय गजमेर घुम जोरबङ्लो का भारप्राप्त शिक्षक को तर्फबाट हार्दिक नमस्कार र भर्खरै तपाईहरुले घुम जोरबङ्लो कलेज का शिक्षा विभाग द्वारा आयोजित प्रदर्शनी जिसको सार रहेको छ त्याज्यदेखि उत्कृष्ट भनौं बेस्ट आउट अफ वेस्ट यस शीर्षकमाथि प्रदर्शनीको अवलोकन गर्नुभयो जस अन्तर्गत हाम्रा विद्यार्थीहरूले त्याज्य वस्तुहरू या फालिएका वस्तुहरू काम नलाग्ने वस्तुहरूलाई लिएर कसरी यी वस्तुहरूलाई उपयोगी वस्तुमा परिणत गर्न सकिन्छ भन्ने आफ्नो सिप यहाँ प्रस्तुत गरे। विभिन्न उपयोगी वस्तुहरूको निर्माण गरे, विभिन्न सजाउने चीजहरूको निर्माण गरे अनि यहाँबाट उनीहरूले देखाए कि कसरी हामीले फ्याँकिएका चीजहरूबाट पनि उपयोगी चीजहरूको निर्माण गर्न सक्छौं र यस कुरोले के बताउँछ भने हाम्रो विद्यार्थीहरूमा रहेका निहित गुणहरू, उनीहरूकोमा रहेको सिप, उनीहरूकोमा रहेको कौशललाई मञ्च दिन सके उनीहरूले आफ्नो कौशलताको विकास गर्न सक्छन् अनि यस काम घुम जोरबङ्लो महाविद्यालयले गरिरहेको छ। घुम जोरबङ्लो महाविद्यालयले विद्यार्थीहरूलाई विषयका ज्ञान, पुस्तकीय ज्ञान देखि पनि उनीहरूका अभिरुचि अनुसार, उनीहरूका निहित योग्यता अनुसार आफूमा विकास ल्याउने अनि आफ्नो व्यक्तित्व विकास गर्ने अवसर प्रदान गरिरहेको छ। आजको प्रदर्शनीले हामीलाई यस कुरोको आभास दिलायो कि हामीले सठिक मञ्च दिन सक्यौं भने हाम्रा विद्यार्थीहरूले उत्तम भन्दा उत्तम, उत्कृष्ट भन्दा उत्कृष्ट आफ्नो प्रदर्शनी गर्न सक्छन् अनि यस क्षेत्रमा घुम जोरबङ्लो महाविद्यालय सदैव अघि रहेको छ र यस आजको प्रदर्शनीमा घुम जोरबङ्लो महाविद्यालयले अन्य विद्यार्थीहरूलाई पनि निमन्त्रणा दिइकन आजको यस प्रदर्शनीको जो फलदायक सफलता जो छ वा यसको मेसेज जो छ, यसको सन्देश जो छ विद्यार्थीहरूलाई पुर्याउने हामीले अठोट गरेका छौं। यसै सन्दर्भमा म सम्पूर्ण अभिभावक वर्ग अनि कलेजमा भर्ना लिन चाहने विद्यार्थीहरूलाई के सन्देश दिन चाहन्छु भने आफ्ना विद्यार्थीहरूको, आफ्ना नानीहरूको अनि आफ्नो कलेजको शिक्षासँगै आफ्नो अभिरुचिपूर्ण विषयहरूमा सफलता हासिल गर्नको निम्ति जुन घुम जोरबङ्लो महाविद्यालयले आफ्ना प्रचेष्टा चलाइरहेको छ यसको भरमग्दुर फाइदा उठाउनको निम्ति यस कलेजमा भर्नाको जो कार्यक्रम चलिरहेको छ त्यसमा सहभागी भइकन झट्ट भन्दा झट्ट भर्ना लिने अनुरोध म यहाँबाट सम्पूर्ण अभिभावक वर्ग अनि विद्यार्थीहरूलाई टक्राउँदछु। धन्यवाद। Yes, sir.